आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। धर्म धारण गर्ने विषय हो, धर्मले नै मानिसलाई सही बाटो र सही मार्ग निर्देश गर्दछ। जबसम्म सो धर्मलाई बुझ्न सक्दैनौ, त्यसलाई अनुसरण गर्न सक्दैनौ, मानिस पूर्ण मर्यादित बन्न सक्दैन र यो जीवनलाई सही गन्तव्यमा पुर्याउन सक्दैन। विशेष गरी लुम्बिनी प्रदेशको एउटा उदाहरणीय धाम, चाहे त्यो प्राकृतिक छटाको दृष्टिकोणले होस्, चाहे त्यो वैदिक परम्पराको दृष्टिकोणले होस्, चाहे गुरुकुलमको दृष्टिकोणले होस्, नमुना धामको रूपमा स्थापित श्री नीलकण्ठ बाबाधाम तथा सन्तोषी माता गुरुकुल विद्याश्रम नेपालकै दिनमा तीन पटक आरती हुने, त्यसरी स्वर्गद्वारी पशुपति र नीलकण्ठ बाबाधाममा आरती हुने एउटा स्थल पनि, त्यहाँ गरिने कार्यक्रमहरू, त्यहाँ गरिने वैदिक कार्यक्रमहरू साँच्चै सात्विक हुन्छन् भन्ने उदाहरण हामीले सुनेका छौँ र देखेका पनि छौँ। यो परम्परालाई, यो विषयलाई निरन्तरता दिँदै आउनुभएका त्यस धामका प्रमुख संरक्षक, धामका अध्यक्ष, त्यसले लामो समय त्यो धामलाई त्यो स्थानसम्म ल्याइ पुर्याउनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका माता देवमाया भट्टराईसँग आज हामी कुराकानी गर्दैछौँ। कुराकानी खास गरी नेपालको इतिहासमा पहिलो पटक सम्भवतः वैदिक परम्परालाई हेर्दाखेरि संसारभरि नै यति ठुलो अनुष्ठान गरिएकै छैन जहाँ नीलकण्ठ बाबाधाम तथा सन्तोषी माता गुरुकुल विद्याश्रममा गरिँदैछ। आउँदो पौष एक गते विवाह पञ्चमीदेखि लिएर चैत्र चार गतेसम्म लगातार तीन महिनासम्म अनुष्ठान हुँदैछ। श्री शिवशक्ति, एघार अतिरुद्री, अयुधचण्डी, राष्ट्र कल्याण महायागको आयोजना हुँदैछ। यो वास्तवमा कस्तो प्रकृतिको यज्ञ हो जहाँ 121 जना ब्राह्मणहरूले चाहिँ लगातार चार वेद पढ्ने, यसै गरी रुद्री पढ्ने र सँगसँगै शिव पुराण पढ्ने, कस्तो प्रकृतिको यज्ञ हो? यो सन्दर्भमा हामी आज गहिराई नै पुगेर कुराकानी गर्दैछौँ र सँगै यो यज्ञ दर्शनले मानिसको जीवनमा के परिवर्तन आउँछ, राष्ट्रले साँच्चै कल्याण हुने काम राष्ट्रमा हुन्छ त, यी विविध सन्दर्भसँग जोडिएर आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, सबभन्दा पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम। यहाँको जीवन भगवानको भक्तिमै बित्यो होइन? हजुर। कति वर्षको हुनुहुन्छ? 63। 63 वर्ष। नीलकण्ठ बाबाधाम तथा सन्तोषी माता गुरुकुल विद्याश्रम त उदाहरणीय बनाउनु भएको छ। हजुर। यो अहिले तपाईँहरूले गर्न लागेको यो अनुष्ठान कस्तो खालको अनुष्ठान हो, म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। यो अनुष्ठान अब तिन महिनाको हो, त्यसमा अब 11 अतिरुद्री र 11 शतचण्डी र चार वेद गर्नाले देशमा सबैको लागि कल्याण हुन्छ र अब देशमा अब भगवान्हरूको शक्ति पनि अलिक कम भएको छ र दैत्यहरूको बढी प्रभाव परेको हुनाले यो यज्ञ गर्नाले यसबाट आएको त्यो जुन हामी अतिरुद्री 11 हुन्छ त्यसको लागि त्यसबाट जुन अभिषेक गरिन्छ त्यसको अमृत बराबर हुन्छ। त्यहाँ जाने दर्शकहरूले त्यहाँ गएर अभिषेक हामीले 9 बजे त्यसपछि 1 बजे 5 बजे अभिषेक राखेछौँ, त्यो अभिषेकहरूले उहाँहरूलाई अमृत बराबर हुन्छ, सबैको उसमा बिचल्ली भइराखेछ, आक्रान्त भएछ यो देशको लागि, कसैको मनमा शान्ति छैन, धन भए पनि धन भए जस्ता हुनुहुन्न, व्यवहार हुनुहुन्न, सबैलाई यो स्थिति भएको हुनाले यो यज्ञ गर्न आवश्यक छ भने नीलकण्ठ बाबाले भन्नुभएको हुनाले यो यज्ञको गर्न चाहिँ। माताजी, यो त बडो लामो, हेर्नुहोस् त, अब यो पौष 1 गतेदेखि लिएर चैत्र 4 गतेसम्म 3 महिना हजुर लगातार अनुष्ठान गर्नु भनेको चाने चुने कुरा होइन, कसरी सम्भव छ यो, कसरी गर्नुहुन्छ? सम्भव हुन्छ किनभने भगवान्ले चाहेपछि सम्भव हुन्छ र अब नगरेकालाई, अनुष्ठानमा नबसेकालाई गाह्रो हुने हो, खै गाह्रो होला जस्तो मलाई लाग्दैन, मलाई त केही जस्तो लागेको छैन 3 महिना पनि, किनभने भगवान्को वाणी हो, भगवान् नै साक्षात् आउनुहुन्छ। मैले धेरै मान्छेहरूसँग बुझ्दाखेरि भारतमा पनि यस्तो यज्ञ भएको छैन अरे, संसारको कहीँ पनि यस्तो यज्ञ भएको छैन, पहिलोचोटि त्यो पनि बुटबल लुम्बिनी प्रदेशको एउटा महत्त्वपूर्ण ठाउँ नीलकण्ठ बाबाधाममा यो अनुष्ठान गरिँदैछ, यसको प्रभाव के हो खास, कि यसले कस्तो प्रभाव पार्ला खास? यसले अब यसको प्रभाव त इन्डियामा पनि कोही भएको छैन, यो पहिलो नै हो, 11 अतिरुद्री 7 वटा अतिरुद्रीसम्म करमपात्री महाराजले गर्नुभएको थियो भन्ने सुनिन्छ र अब हामीले यो गरिसकेपछि
अब धर्ममा आस्था हुन्छ, धर्मको रक्षा गर्नुपर्यो, देशको रक्षा गर्नुपर्यो, एक अर्कालाई पहिला हाम्रो जस्तो सबैमा सद्भावना हुन्थ्यो, एउटा घरमा पाकेको सबैलाई नभई बाँडेर खाइन्थ्यो, अहिले एउटाले खाएको अर्काले हेर्ने आफूलाई मात्रै स्वार्थ भएको यो स्थिति आएको हुनाले यो किनभने सबैमा राक्षसी बनाएछ। यो जब देवताहरूको शक्ति कलियुगको प्रभावले गर्दाखेरि अब यसलाई फेरि सबैको राम्रो होस् भन्नको लागि हामीले यज्ञ गर्न खोजेको। पर भगवान स्वयं नीलकण्ठले यहाँलाई अराउनु हो, संवाद पनि हुन्छ भगवानसँग, हुन्छ कुराकानी हुन्छ भगवानसँग सबै कुरा। अहिले भगवान्ले के भन्नुहुन्छ भन्दा तैँले यज्ञ गर्न लाइसेन्स, धेरैजनाले कहिले के भन्लान् कसो भन्लान् त कसैको कुरा नसुन्नु, सिधो बाटो लाग्नु, सिधो बाटो जानु, मैले जे भनेछु त्यसमा कसैको कुरा नसुन्नु भन्नुभएको छ बाबाले। माताजी भन्ने बित्तिकै गलाभरि रुद्राक्षको माला, छुट्टै खालको वस्त्र भनेर मान्छेले आफ्नो पहिचान दिन्छन् कि, तपाईँ वास्तवमा एकदमै सर्वसाधारण नागरिकले भन्दा नि अझै साधारण पहिरन लगाउनुहुन्छ। हजुर, त्यो त कपडाले केही पनि हुँदैन, रुद्राक्षमाला भिरेर पनि केही हुँदैन, सबै शरीरभरि विभूति घसेर पनि केही हुँदैन, आत्मादेखि हुनु पर्यो, आत्मादेखि बल्ल साधु सन्त आत्माबाट हुन पर्यो, कसैलाई देखाएर हुने होइन, मान्छेलाई देखाएर केही हुनेवाला छैन, स्वयं भगवान्ले देख्नुहुन्छ, भगवान्ले चिन्नुभएको छ, अरू कसैलाई देखाउन आवश्यक लाग्दैन मलाई, सिम्पल भयो नै। दादाजी मैले के सुने भने 121 ब्राह्मणहरू, विद्वान ब्राह्मणहरूले त्यहाँ चाहिँ पाठ पारायण गर्दैछन् हजुर भन्ने कुरा सुनियो, हो यो लगातार निरन्तर हुन्छ यो प्रक्रिया? निरन्तर हुन्छ। कसरी हुन्छ, के के पढिन्छ त्यहाँ? त्यहाँ शिव पुराण 11 पाठ गरिन्छ दोहोराई दोहोराई, त्यहाँ देवी बाबा 9, विष्णु पुराण 7, त्यसपछि सूर्य पुराण गणेश पुराण 5-5 गरेर त्यो पाठ पुराण गर्नुहुन्छ, र यता सप्तशती ऐचण्डित 11,000 पाठ हुन्छ पण्डितहरूद्वारा, यता फेरि अतिरुद्री अब 66 दिनमा 4-5 गरेपछि पुरा हुन्छ 3 महिनामा। बडो दिव्य ज्ञानी भयो। चार बेद चारतिर अब त्यो अनुष्ठानमा बस्ने व्यक्तिहरू जहाँ 3 महिनासम्म हजुर गेटभन्दा बाहिर पनि जाँदैन, जान पाइँदैन, पाइँदैन त भगवान्को नियम, 3 महिना गेटभित्रै हुनुपर्छ पण्डितहरू कर्ताहरू। कतिजना व्यक्तिहरू त्यहाँ बस्लान्? अब कर्ता अहिले 6 हुनुहुन्छ फाइनल भएको, अब कति हुनुहुन्छ थाहा छैन अरू, र पण्डितहरू 121 तयारी भइसकेको छ सबै। त्यो सबैको लागि बस्ने व्यवस्थापन, स्वास्थ्य उपचारका निम्ति सबै प्रबन्ध मिलाइसकेको छ। स्वास्थ्यको लागि पनि त्यहाँ बाहिर जान नपाएपछि कोहीलाई बिरामी हुनु होला केही होला त्यसको लागि त्यहीँ बोलाएर उहाँहरूलाई उपचार गराउनु पर्यो। भर्षा भगवान्का कृपाले बिरामी नै हुनुहुन्न जस्तो लाग्छ मलाई त, किनभने भगवान्को आशीर्वाद भएपछि कसैको केही हुनेवाला छैन होइन र, सबै भगवान्कै हो, यो शरीर पनि हाम्रो भगवान्कै हो, त्यस कारणले राम्रै हुन्छ। जस्तै माताजी वास्तवमा अन्य यज्ञ भन्ने हुन्थ्यो, यहाँ महायाग भनेर भनिरहेको छ कि, वास्तवमा यो यस्तो अनुष्ठान, विचित्रको अनुष्ठान छ जहाँ छुट्टै कथावाचकले कथा भन्दैन, सङ्गीतकारले गीत पनि गाउँदैनन् होइन, र यो निरन्तर लगातार पाठ पारायण चलिरहन्छ हजुर, यो आम नागरिकमा कति प्रभाव पर्ला यो विषयले? प्रभाव त पर्छ, किन भन्दाखेरि हाम्रो संस्कारमा के छ भन्दा पूजापाठभन्दा बाहिर देखावटी बढी छ, जहाँ पनि यज्ञ यज्ञादि गरिन्छ पुरा विधिपूर्वक कुनै पनि पूजा हुँदैन, अहिलेसम्म हामीले गरिन्छ, हाम्रो त स्वयं यतिकन पढाइ पुरा भएन, कुनै पूजामा कमी भयो भने स्वयं भगवान् आफै भन्नुहुन्छ यहाँ यसले पाठ पढेन पूजा भएन भन्नुहुन्छ, उहाँले सबैको लागि धान्नको लागि तिमीहरूले गर्नुपर्छ। मैले के कुरा सुनेको थिएँ भन्दाखेरि कुनै ब्राह्मण देवताले त्यहाँ पाठको एउटा लाइन छुटाए भने तपाईँ घरमा बस्दाखेरि त्यो थाहा भएर तपाईँ धाममा जानुहुन्थ्यो भने सुने? म जान्छु त, थाहा हुन्छ। पहिले एउटा बृहत् पुराण हामीले 18 गर्ने टाइममा लिएर आइयो, त्यसमा त्यो किताबमा भगवान्ले ल्याएर भर्खर काशीनाथ नेउपानेले 18 लिएर आउनुभयो, डाक्टर काशीनाथ नेउपाने, उहाँ त्यसमा बृहत् पुराणमा 3 र 4 दोस्रो भागको 3 र 4 छुट्याएको छ, यो छैन भनेर भगवान्को आदेश भयो, किताब हामीले छोएकै हेरेकै थिएन मैले, त्यसपछि सबै बसेर हेर्नुभयो, आखिरबाट रोइन्छ लगेर फेरि साटेर लिएर आउनुभयो, त्यो त भगवान्ले सबै, हामीले त केही पनि होइन, अब भगवान् नै हो कि सबै। माताजी मलाई एउटा कुरा सोध्न मन लाग्यो, तपाईँ वास्तवमा गृहस्थ जीवनको एकजना नारी हो हजुर, तपाईँका पनि सन्तान छन् होइन हजुर, छोराछोरी छन्, बुहारी छन्, आफ्नो कर्म गर्छन्,
यो दैवी शक्ति कहाँबाट प्राप्त भयो, कहिले प्राप्त भयो, त्यसपछि तपाई जीवनका अन्य भौतिक खुसीहरू त्यागेर पुरै आध्यात्मिक बाटोबाट तपाई हिँड्नुभयो, त्यो दिनलाई सम्झाइदिनुहोस् न मलाई। अब पहिले मैले सानै 9 वर्षदेखि पूजापाठ त सन्तोषमा त गर्थेँ, यति गहिरैमा पुगेको थिएन। 60 साल उस मङ्सिर 12 गते शुक्रबार परेको थियो, राति भगवान् आएर सबै त्यहाँ देखाइसकेपछि त्यतातिर लाग्यो। अब भगवान्हरूले सबै कुरा बताउने, अब प्रत्यक्ष आउने र कुनै कमी भयो भने भन्ने गर्दाखेरि अब सबै मेरो परिवारहरू पनि त्यो देखे, त्यस कारणले सबै त्यतैतिर लागे। म पनि अब त्यो एकदमै अब त्यो भगवान्ले गरेर मैले कहिले कता नि कुनै केही गाह्रो भयो, सङ्घर्ष भयो भने शिवजी बाबालाई, नीलकण्ठलाई मैले भन्छु, बाबा यत्र 3 करोड जनता थिए, हजुरले उनीहरूलाई सबैलाई नचुनेर मलाई किन चुन्नु भएको, मलाई किन यति दुःख दिएर यहाँ कति दुनियाँसित लफडाइ गर्नुपर्ने भनेर पहिले मैले भन्दाखेरि हेर, मैले सबलाई हेरेको, अहिलेको जमानामा सत्य इमान्दारी कुनै केहीको लोभ नभएको मैले मान्छे तँलाई चुनेको, तैरो लागि कुनै दुःख पऱ्यो केही पऱ्यो भने मलाई पुकार, हामी तँसित आउँछौँ भनेर भगवान्ले भन्नुहुन्छ, माताले पनि त्यही भन्नुहुन्छ। त्यस कारणले अब सबै अभिभावकै उहाँहरू हुनुभयो सबैको लागि, त्यस कारणले कुनैमा पनि त्यस्तो। तपाईँ जीवनमा सर्वस्व नीलकण्ठ बाबाधामको लागि खनाउनु भएको छ क्या हामीले बुझ्दाखेरि? हजुर। अब जीवनका करिब 63 वर्ष हिउँ त तपाईँले पार गरिसक्नुभयो। हजुर। अब तपाईँ जस्तै सशक्त रूपमा धाम हेर्न सक्ने व्यक्ति उत्तराधिकारीको रूपमा तपाईँले सिकाउनु भएको छ, अगाडि बढाउनु भएको छ? बढाउँलाई नि, त भगवान्ले चाहेसी हुन्छ, अब उत्तराधिकारी त चाहियो नि। 3 पुस्ता तेरो 3 पुस्ताले पहिले भगवान् प्रकट हुँदा नि तेरो 3 पुस्ताले यो धाम चढाउनु पर्छ, तेरो पुस्तापछि पुस्ता जानुपर्छ भनेर भगवान्को बाढी थियो, उहाँले नै चुन्नुहुन्छ कसलाई लगेर। हजुर, भगवान्ले गर्नुहुन्छ, एकदमै विश्वास जे भन। अहिलेको भौतिक संसारको मान्छेले त यी सबै कुरा पत्याउँदैन कि माताजी, किन पत्याउँदैन मान्छेले, तपाईँलाई के लाग्छ? त्यो त अब उनीहरूलाई भगवान् देखिनुहुन्न, भगवान्ले अराउनुहुन्न, उनीहरू भगवान्प्रति दृढ छैनन्, बाहिर देखावटी मात्रै भएर भएन, म यस्तो उस्तो भनेर बाहिर पुकारेर हुँदैन नि। भगवान्लाई भित्र आत्मामा भगवान् हुन्छ, सबै कुरा भन्नुहुन्छ, कसैलाई देखाउनु आवश्यक छैन, छ त देखाउनु आवश्यक छैन नि। हाम्रो भगवान्लाई अब सबै हुनुहुन्छ, यो सिम्पल भएर हिँडेर यो होइन भन्ने देखाउन चाहन्छु म, त्यो पुरै म यस्तो उस्तो म माता हुँ म देखाउन चाहदिनँ। यति सुन्दर धाम यहाँको सङ्कल्पमा अगाडि बढिरहेछ, किनकि आम नागरिकले नीलकण्ठ धाम नजिकको तीर्थ भनेर नचिनेको कुरा अलग कुरा हो, तर त्यसको सौन्दर्यता प्राकृतिक छटालाई हेर्दाखेरि हामी पनि अचम्मित पर्छौँ। तर त्यहाँको गुरुकुलम बुटवल महानगरपालिकाको एकमात्र गुरुकुलम हो खास गरी, गुरुकुलमको कार्य पनि अपुरो छ। यहाँले निर्माणाधीन रूपमा अगाडि बढाउनु भएको चाहिँ सन्तोषी माताको मन्दिर पनि अपुरो छ, यसलाई पूर्ण गराउनका निम्ति के गरिराख्नु भएको छ, कस्तो भइरहेछ, कतिको सहयोग पाउनु? होइन, सन्तोषी माताको त अब सबै हाम्रो भगवान्ले 125 जना सभा लाख 1,25,000 सन्तोषी माताको त्यो सभालाई बढी मान्यता हुन्छ, सभा पैसा सभा हेर्नुहोस् होइन, त्यस कारणले हामीले 1,25,000 जसले दिन्छ उसलाई 125 जना मात्रै राख्ने भन्नुभएको छ सन्तोषी माताको। त्यसमा म अहिले 70-75 जना भइसक्नुभएको छ, कहिले 5 लाख दिनुभएको छ, कहिले 3 लाख, कहिले गर्नुभएको छ, जसलाई श्रद्धा भक्ति छ त्यो श्रद्धा भक्ति अनुसार सन्तोषी माताको भक्त अनुसार नै त्यो मन्दिर बनियो। बिचमा हामीले त्यो मन्दिर अलिकति गाह्रो भयो, अब यस्तो कोरोनाको भयो, त्यसमा बिचमा हामीले रोकियो, अहिले फेरि यो यज्ञको तयारीमा त्यहाँ राख्दा सामानहरू राख्दा यताउति हुँदैन भनेर मैले बन्द गराएर चैत 15 सुरु गर्ने सन्तोषी माताको। अब भवनमा त कतैबाट बजेट आएको छैन, दुःख सुख गरेर अब त्यही बचेर यज्ञ यता यज्ञादि गरेर त्यो त्यति भवन बनाएको, अब भगवान्का कृपाले अब त्यति 2 तला जति बढाउन पाए, त्यसको शहरी विकास मन्त्रालयबाट नक्सा पास छ, त्यो 2 तला बनाउन भनेर अब सरकारलाई पठाएको हो, अब सबैलाई भनेको, अब उहाँहरूलाई त्यति मनमा लागेन, जसलाई धर्ममा आस्था हुन्छ भने लाग्दो होला, अब हुन्छ भन्नुहुन्छ हुँदैन, ठिक छ, भगवान्ले नचाहेर होला जहाँसम्म लाग्छ मलाई, नीलकण्ठ बाबाले नचाहेर होला जस्तो लाग्छ, अब बन्ला नि सन्तोषीमा कुनै दिन त्यो पूर्ण हुन्छ है माताजी। हजुर। अब यस्तो अनुष्ठान यहाँले आयोजना गर्नुभएको छ जुन अनुष्ठानको दिव्य दर्शनले पनि जीवन बदलिन्छ भन्ने खालका कुराहरू हजुर उठिरहेको छ, यज्ञको तयारी कहाँसम्म पुग्यो? दिन त धेरै बाँकी छ नि, 1 गते तयारी धेरै भइरहेको छ, अब ब्राह्मणहरूलाई राख्नको लागि
अब कोठाहरुको सबै व्यवस्था भइसकेको छ टोयलेट बाथरूमहरु पनि बन्दै छन् हामीले अब तयारी हुँदैछ मार्बल लगाउँदै छन् अरु सबै तयारी भइसकेको छ अब धेरै छैन अब 28 गते हाम्रो त्यहाँ अब भगवानहरुलाई निमन्त्रणा गर्ने नन्दिमुखी श्राद्ध गर्ने भन्ने भनेपछि अब तयारी अब भगवानको हुन्छ बिस्तारै जस्तै माताजी यो मैले खास तपाईँसँग आज के गहिराइमा बुझ्न खोजेको भने यो अनुष्ठान भनेको केवल रूपन्देही जिल्लाको मात्र रहेन केवल नीलकण्ठ बाबाधामको मात्र रहेन केवल उपमहानगरपालिकाको मात्र रहेन यो त समग्र नेपाली समग्र वैदिक सनातनीको यो यज्ञ यो अनुष्ठान याग हुने भयो यो अब पूर्वको नेपाली पनि आउने चाहना राख्ला पश्चिमको नेपाली पनि आउने चाहना राख्ला दक्षिणको नेपाली पनि आउने चाहना राख्ला अथवा भारतबाट थुप्रै व्यक्तित्वहरू आउनु होला यसको व्यवस्थापन बस्ने व्यवस्थापन सबै मिलाउनु भएको छ सम्भव छ जो आए पनि सम्भव छ सम्भव छ यज्ञको दर्शन गर्न सकिने भयो दर्शन गर्न आउन सक्नुहुन्छ 77 जिल्लाबाट र कसैले गल्ती यतादि गरेर कहिले धर्म उहाँहरूले निरपेक्ष बनाउनु हो धर्म निरपेक्ष बनाउनु उहाँहरूको अधिकार थिएन किन भन्दाखेरि हाम्रो धर्म नेपाल हिन्दू राष्ट्र हो हिन्दू राष्ट्रलाई ओले काङ्ग्रेस एमाले माओवादी जोसुकै हुन् जनताले दिए भोट गराएर आफ्नो इच्छा गरौँ तर यिनीहरूलाई हिन्दू राष्ट्र खाएर हिन्दू यो यिनीहरूले फाल्न पाउँदैन हाम्रो नेपाल भनेको एउटा पहिचान हो कुनै पनि नभएको हाम्रो नेपाल हो नेपाल हाम्रो हिन्दू राष्ट्र हुनपर्छ हुनपर्छ र यिनीहरूले हिन्दू राष्ट्रलाई कसैले यति हिन्दू राष्ट्र हुनपर्छ धर्मको रक्षा गर्नु छ भने जोपिनी आएर त्यहाँ दर्शन गर्नु पऱ्यो आउनु पऱ्यो नत्र भने हिन्दू राष्ट्रलाई पनि मान्यता नदिने धर्मलाई नि मान्यता नदिने मान्छेलाई त्यो गेटबाट भित्र पस्ने अधिकार छैन भगवान्को वाणी नै त्यही छ धर्म के छ तपाईँ त अनुष्ठानमा अगाडि बढिराख्नु भएको छ तपाईँलाई त अब भगवान्सँग संवाद पनि हुँदो रहेछ होइन हजुर हिन्दू राष्ट्र नेपाल हुन्छ हुन्छ कति समय लाग्ला कति समय कुर्नु पर्छ यसो हुनुभएको छ भदौ 27 गते नवमी तिथि भनेर भगवान्ले भनिराख्नु भएको छ अब नवमी तिथि परेको छ भन्नुहुन्छ अरूहरूले ज्योतिषहरूले अब मैले त त्यो हेरेँ होइन तर 27 गतेसम्म परिवर्तन हुन्छ किन भगवान् किन 2081 भदौ 27 गते परिवर्तन हुने ठोकुवा तपाईँले गर्नुभयो ठोक्का गरे भगवान्ले भन्नुभयो किन भन्दाखेरि भगवान्ले के भन्नुहुन्छ भन्दाखेरि यो यज्ञ गरेको 6 महिना जति लाग्छ फल दिन भन्नुभएको छ हुन्छ त परिवर्तन भएरै छोड्छ सबका मन परिवर्तन हुन्छन् जसले यो बिगारेका छन् यिनीहरू जस्तो रुखमा चढेर झुक्के जस्तो भएर यिनीहरूले यो सबैका उसमा लागेर यिनीहरूले जुन नेपाललाई बिगारे नि त्यो यिनीहरूले सुधार्न आवश्यक छ किन यिनीहरूले नेपाललाई छुने हाम्रो हिन्दू राष्ट्र हो हाम्रो हिन्दू राष्ट्रलाई छुने कुनै पनि अधिकार छैन छ त राजनीति गरून् जसले जनताले देऊन् राजनीति गर्न पाए तर यसरी धर्मलाई उ गर्न पाइँदैन धर्मलाई विखण्डन गर्न खोज्दाखेरि यो स्थिति आयो यो स्थिति आयो यो स्थिति आएको जब पहिला जब माओवादी युद्धमा नजान्जेल यो स्थिति थिएन जब यिनीहरू गए सबै ऊ भयो आक्रान्त भयो सबै मान्छेहरू कस्तो भयो पहिला त कति सद्भावना थियो एक अर्कोलाई दुःख बिरामीमा हेर्ने घरमा कसैको घरमा पाके खानदिने बेलुकी साँझ गएको पाहुनालाई खानुभयो खानु भएन भनेर बनाएर खुवाउने त्यो स्थिति थियो अहिले आएर त्यो स्थिति र यो स्थितिमा कति परिवर्तन भयो आफैलाई अचम्म लाग्छ भनेपछि हामीले चाहे जस्तै दिन कुर्नका लागि 2081 भाद्र 27 गते नवमी तिथि कुरे पुग्यो होइन कुरे हुन्छ पुग्छ भविष्यवाणी डरलाग्दो भविष्यवाणी गर्नु भयो त मैले गरेको होइन भगवान् नीलकण्ठले आफै गर्नुभयो 5 वर्ष अगाडि यो ऊ आउँछ भन्नुभएको थियो कोरोना आउँछ यो स्थिति हुन्छ मान्छे धेरै मर्छन् भनेर भन्नुभयो मैले सबैलाई भन्दा भने त्यसरी मैले हिन्दू राष्ट्र आउँछ हेर नआइ छोड्दैन हिन्दू राष्ट्र आउनुपर्छ हाम्रो नेपाल हिन्दू राष्ट्र हो भन्दा ए आउँदैन यस्तो भन्ने भनेर हाम्रै त्यहाँ भक्तहरू सबैले भन्नुहुन्थ्यो अहिले आएर यो स्थिति आयो यस्तो भयो बाटोहरू बन्दैछ वातावरण भन्दै हुनुहुन्छ त्यो बन्छ किन भन्दाखेरि कसैले बिगारेर यो देश बिग्रिन्न अब हाम्रो अमृत नेपाल भनेको अमृत देश हो अमृतलाई बिगारे अमृतमा कोही बेला त विष पनि पर्न सक्छ विष पर्यो त्यो विषलाई फालेर अमृत बनाउनको लागि हामीले यज्ञ गर्दैछौँ अब यो यज्ञ अनुष्ठानको बेला महाआरती पनि हुने भयो होइन महाआरती हुन्छ 5 बजे एकदमै ठुलो महाआरती पनि प्रत्येक दिन चाहिँ महाआरती गरिन्छ हजुर महाआरतीको दिव्य दर्शन गर्ने अवसर त्यहाँ पाइन्छ पाइन्छ हाम्रो विधि विधान अनुसार र कुनै पनि यताउति नगरिकन हाम्रो पूजा हुन्छ स्वयं कहाँ कुनै पनि नबिगारी गरे यदि बिग्रियो भने त फेरि यज्ञ एकादीमा बिग्रियो कुनै आयो भने त फेरि
त्यो भगवान्ले भनेको त हुँदैन नि किन भन्दाखेरि त्यसलाई त हामी पनि सतर्क भएर जानु पऱ्यो नि सतर्क भएर जे बताउनु भएको छ त्यही अनुसार जानु पऱ्यो पुरै नियम परिधि भित्र रहेर कर्म गर्नु पऱ्यो कर्म गर्नु पऱ्यो त्यसको पालना पनि गर्नु पऱ्यो गाह्रो त गाह्रो छ नि खै गाह्रो मान्नेलाई यस्तो हुन्छ हेर्नुहोस् केमजी यो संसारमा जे चिजलाई गाह्रो मान्नुहुन्छ नि त्यो गाह्रो हुन्छ गाह्रो मानिन्न सहज मानिन्छ नि सहज हुन्छ यो त केही गाह्रो होइन यो त एउटा गर्न पाउनु ठुलो भाग्य हो नि सबैको यहाँ आएर दर्शन गर्नु भाग्य हो अब भगवान् स्वयं आएर बताएर सम्पूर्ण 77 जिल्लाका जो पनि आउन पाउनुहुन्छ र बाहिर विदेशीहरू पनि आउनु भन्नु भारत उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथदेखि लिएर पूर्व राजा ज्ञानेन्द्रसम्म यो यज्ञको दर्शन गर्न आउने भन्ने कुरा सुन्नमा आएको छ के हो सत्यता के हो आउने भन्ने कुरा छ अब उहाँलाई पनि अब खबर गर्दै गरेको छ अब कति बेला टाइम विद्वान मान्छेहरू आउनुहुन्छ आउनुहुन्छ नेपालका सन्त सुनेजतिकाहरू अब सबै व्यक्तित्वहरूको आगमन रहन्छ यज्ञको दर्शनका निम्ति हजुर यो त विश्वमै नभएको पहिलो यज्ञ सबै आउनुहुन्छ दर्शन गर्नु पाइयो जस्तै अब यो अभिषेकको कुरा छ नि माताजी अभिषेक चाहिँ आम दर्शकले आम श्रद्धालुले कति कति बजे पाउँछन् अभिषेक 9 बजे 1 बजे 5 बजे त्यो जुन रुद्राभिषेकको अभिषेक राख्ने जो भक्तहरू आउनुहुन्छ अब उहाँहरूका कोही कहाँ होइन कोही बिरामी हुनुहुन्छ कोहीलाई बच्चा पछि नभएका हुनुहुन्छ कोही कहाँ काम नबनेका हुन्छन् कोही कोही विघ्न बाधा भएका हुन्छन् उहाँहरूलाई सबैलाई त्यो अभिषेक गरेर उसबाट शान्ति दिने हिसाबले हामीले त्यो राखेको सबैलाई अभिषेकै सबैभन्दा ठुलो हो अहिलेको अभिषेक विधिवत रूपमा जान्छ महाआरती पनि हुन्छ महाआरती पनि हुन्छ दिव्य दर्शन गर्नका निम्ति आम नागरिकहरूको उल्लेख्य सहभागिता रहन्छ भन्ने यसलाई विश्वास छ विश्वास छ तपाईँ 75 जिल्लाको माटो ल्याएर पनि पूजन गर्ने यहाँ नै हो हजुर अतिरुद्री पनि यहाँले गरिसक्नु भएको छ धेरै चाहिँ यहाँलाई अनुभव छ कि हजुर अब यसरी भगवान्ले यति विशाल अनुष्ठान गराउनु होला भन्ने चाहिँ तपाईँलाई लागेको थियो खै त तपाईँलेदेखि भन्नुहुन्थ्यो गर्नुपर्छ कति गर्दै जानुपर्छ गर्दै गर्दै थाहा पाउलिस् म भन्दै जान्छु भन्नुहुन्थ्यो अब हामीले 11 दिनसम्म आजसम्म हामीले जुन 70 हामीले अखण्ड रुद्राभिषेक गरियो राति दिन कति बेलै नछोडिकन 11 दिन त्यो पनि गरियो त्यो पनि कठिनाइ हो नि रातभरि जलको व्यवस्था गर्न पऱ्यो सबै गरेर त्यो पनि गरेको 75 जिल्लाको माटो पनि लिएर आएर अब पूजा गरेको देशकै लागि अहिलेसम्म हामीले जति 60 सालमा त्यहाँ भगवान् प्रकट हुनुभयो अहिलेसम्म हामीले देशकै लागि गरेछ नि अरूले त कहीँ मठ मन्दिर बनाउनको लागि अरूको लागि कोही धर्मशाला बनाउनको लागि भनेर यज्ञ गर्नुभएको छ हामीले त त्यसलाई देश कल्याणकै लागि गरेछौँ त्यसबाट रहेको केही राष्ट्र कल्याण विश्व शान्तिका निम्ति गरिएको यो अनुष्ठान हो अनुष्ठान हो शेष बच्यो भने गुरुकुलमको भवन चाहिँ बनाउने र अलिकति केही भयो भने अक्षय कोषमा पनि राख्ने चेनिकै राख्ने चलाउने चलाउने अक्षय कोषमा राख्ने र ऊ गर्ने त्यो भवन गुरुकुल भवन बढाउने तपाईँ त्यहाँको प्रमुख संरक्षक अध्यक्ष पनि हो हजुर यो अनुष्ठान गर्ने भनिसकेपछि त्यहाँ फेरिका स्थानीय बासिन्दामा कतिको जागरुकता छ अहिले सबैमा जागृता छ सबै खुसी हुनुहुन्छ जहाँ गयो यो देश साह्रै अक्रान्ति भयो माता बढाउनु पर्छ भने 6 महिना बढाउनुहोस् तर यो गर्नुपर्छ सबैलाई आवश्यक जति कहिले नाम सुन्नुभएको थाहा नभएको हुनाले पनि हामी आउँछौँ माताजी ठुलो यज्ञ गर्न लाउनु परेछ भन्छन् सबैले अहिले त्यस्तो पहिला जस्तो ऊ छैन अहिले धेरै राम्रो छ सबैमा सद्भावना छ राम्रो छ सबैलाई अलि त्यो सबै पीडित हुनुहुन् रहेछ भन्ने जहाँसम्म जनताहरू सब पीडित रहेछन् अब 1 गते यो अनुष्ठान हुँदैछ है हजुर अब कसले उद्घाटन गर्ने कसले चाहिँ सङ्कल्प गर्दैछ अब यहाँ त सङ्कल्पकर्ता स्वयं आफै हुनुभयो स्वयं यहाँको त्यसमा साधु सन्तहरू आउनुहुन्छ अरू अब नगरपालिकाबाट अब सबैलाई बोलाएको छ अब 3 महिनासम्म यो देशका विशिष्ट व्यक्तित्वहरूदेखि लिएर होइन राष्ट्रका मूर्धन्य व्यक्तित्वहरू हरेकको यहाँ उपस्थिति रहन्छ हुन्छ जो पनि आउनु पाउनुभयो अब कहिले हामीले निमन्त्रण गरौँला कोहीलाई पुग्ला नपुग्ला उहाँहरूलाई पनि यही अनुसार सम्पूर्ण जहाँ हुनुहुन्छ भक्तहरू आउनुभयो भने राम्रो हुन्छ मैले एउटा कुरा सोधिहालेँ माताजी वास्तवमा भगवान्ले अराएको काम हो होइन मैले पनि सोध्ने मेरो धर्म हो कर्म हो यो अनुष्ठानमा कति खर्च हुन्छ हाम्रो अन्दाज 4 करोड 4 करोड खर्च हुँदैछ है हजुर अब यो भक्तजनको दान द्रव्यबाटै यो सम्भव होला हजुर सबैमा जागरुकता छ हजुर अनि हजुर त 3 महिनासम्म त्यो गेट मूल गेटबाट बाहिर निस्कनुहुन्न
तपाईं लगायत केही कर्ताहरू र सँगै ब्राह्मण देवताहरू त्यही बस्ने अरु मात्र जनताको बीचमा पुग्ने हजुर त्यो सबै प्रबन्ध मिलाउनु भएको छ मिलाछ अब यो अनुष्ठान आउन धेरै दिन बाँकी छैन र जसले यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत संसारभरि हामीलाई हेरिराख्नु भएको छ खास गरी सनातन धर्मप्रति आस्था राख्ने राष्ट्र कल्याण होस् भन्ने चाहना राख्ने विश्वमा शान्ति होस् भन्ने चाहना राख्ने सबै नागरिकलाई तपाईँ एउटा सङ्कल्पकर्ता तपाईँ धामको प्रमुख संरक्षक तपाईँ धामको अध्यक्ष र यो अनुष्ठानको पनि अध्यक्षको नाताले स्वयं तपाईँ आफै एउटा दैवी शक्ति प्राप्त माता हो त्यो त हामीले अनुभव गरेका छौँ जसले अनुभव गर्छ उसले पाउँछ तपाईँ अन्त्यमा यो टिभी मार्फत के भन्न चाहनुहुन्छ मैले सम्पूर्ण भक्तजनहरू हाम्रो नेपाल भारत अरू सबै ठाउँमा जहाँ हुनुहुन्छ उहाँहरू सम्पूर्ण यो यज्ञको दर्शन गर्न आउने र पुण्य लाभ लिने सबैले आफ्नो आत्मशान्ति गर्ने भन्ने सम्पूर्ण भक्तजनहरूलाई एकचोट सघे बस्न तिनै महिना आउनु होला नभए पनि एकचोटि कमसेकम दर्शन गर्न आउनु होला भन्ने सबैलाई निमन्त्रणा गर्दछु अब एउटा कुरा अन्त्यमा म फेरि सोधेँ हजुर कलश यात्रा त पक्का पनि हुन्छ कलश यात्रा कति बजे गर्नुहुन्छ 9 बजे संस्थागत रूपमा आउन मिल्ने के छ त्यहाँ खास त्यो पनि भन्नुहोस् अनि सबै संस्था रूपमा आफ्नो पहिचानको लागि आउन पनि मिल्यो जो जो जानुहुन्छ जसले सुनवा निमन्त्रणा जानु सम्पूर्ण आउन मिल्छ कलश यात्रामा एउटा हाम्रो कलश यात्रा सबैको ऊ हुन्छ एउटा फेरि हाम्रो त्यो अमृत बेलामा गएर गङ्गामा गएर कलश लिएर आएर त्यसलाई आमन्त्रण गर्ने पनि त्यो नियम छ जुन धर्मशास्त्र अनुसार त्यो पनि हुन्छ यो त कुम्भ उत्सव भन्दा पनि ठुलो हुने भयो त यो त हजुर व्यापक हुने भयो त्यो हजुर कुम्भ मेला भन्दा पनि ठुलो हुने भयो यसरी हेर्दाखेरि त्यो त यस्तो नि त्यहाँ खेमजी त्यो जुन भगवान्ले त्यो समुद्र मन्थन गर्दाखेरि त्यहाँ तल कति सय फिट तल कुण्ड हो छ यो सबै छुन्छ र त्यहाँ एकचोटि समुद्र मन्थन हुँदाखेरि नीलकण्ठ बाबाले त्यहीँ जुन अहिले हाम्रो शिवलिङ्ग राखेछौँ त्यहीँको तल कुण्ड हो विष निस्केको समुद्र मन्थन गर्दा त्यसपछि खाएर माथि गएर सुत्नुभएको छ त्यहाँ गुहेश्वरी साक्षात् हुनुहुन्छ समुद्र मन्थन गर्दाखेरिका शेषनाग त्यहीँ हुनुहुन्छ मोहिनी रूप विष्णु त्यहीँ हुनुहुन्छ सम्पूर्ण भगवान् त्यहाँ हुनुहुन्छ नि साक्षात् यत्तिको मिलेको कहीँ पनि छैन तर अन्त भए यसको कति भ्यालु हुने थियो अहिले हाम्रो अब भ्यालु हुने बेला आउँदैछ भ्यालु हुने थियो अन्त भए भए यसमा कति सहयोग हुने थियो तर मान्छेहरूले बुझेका छैनन् अझैसम्म बुझ्नु होला अब बिस्तारै होइन अब महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु जुन सङ्कल्प लिएर आम नागरिकलाई जोड्ने यहाँले लक्ष्य राख्नु भएको छ हजुर त्यो पनि आफ्नो वैयक्तिक स्वार्थ भन्दा पनि देशको स्वार्थ र विश्व शान्तिका निम्ति यहाँले लिएको कर्म लिएको जिम्मेवारीले सफलता प्राप्ति होस् र आम नागरिक एकपटक यो दिव्य यज्ञको दर्शन गर्न आउन् हामी पनि यो चाहना राख्छौँ यो समय र संवादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु धेरै धेरै बुद्ध टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो खेमजीलाई पनि धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज मैले कुराकानी गरेँ श्री नीलकण्ठ बाबाधाम तथा सन्तोषी माता गुरुकुल विद्याश्रम बुटबल साथ दीपनगरका प्रमुख संरक्षक धामका अध्यक्ष र सँगै यो अनुष्ठानका सत्सङ्कल्पकर्ता माता देवमाया भट्टराईसँग आउँदो पुष 1 गते विवाह पञ्चमीदेखि लिएर चैत्र 4 गतेसम्म हुन लागेको श्री शिवशक्ति 11 अतिरुद्री अयुत चण्डी राष्ट्र कल्याण महायाग 2080 सन्दर्भमा उहाँसँग हामीले कुराकानी गर्यौँ एकपटक 3 महिनाभित्र एकपटक यो अनुष्ठानको दर्शन गर्यो भने आफ्नो त के परिवारमा पनि शुभ शान्ति र ऐश्वर्य छाउनेछ मैले पनि विशेष यहाँलाई आग्रह गर्छु यो संवादसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार